अब बाँकी रह्यो लकडाउनको कुराहरू चाहिँ नि सुरुका बेलामा हामीलाई यसको आतंक बढी भएको हुनाले एउटा दुईटा सामान्य लक्षण देख्दा पनि हत्त नपत्त यसको उपचार लकडाउन भनेर हामीले जति जानेको थियो त्यति गऱ्यौँ। विश्वका युरोपियन देशतिर कहाँ कहाँ लकडाउन हुने शब्द सुन्यौँ, एक दुईवटा देख्ने बित्तिकै नयाँ चिज भएको हुनाले हामी पनि आतङ्कित भयौँ। डेढ दुई महिना हामीले चाहिँ लकडाउन गऱ्यौँ, गर्नुपर्ने बेलामा गरेनौँ, गर्नुभन्दा अगाडि गऱ्यौँ, गर्नु बेला पछाडिसम्म पनि गऱ्यौँ। त्यसले अहिलेको केही पर्सेन्ट मृत्यु दरलाई दुई चारजनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला, तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौँ सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू, त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेको छ। त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास खास बिन्दुमा गर्न पऱ्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउन जान्छौँ। यो सजिलैसँग लकडाउन जाँदैनौँ। अहिले आजकल के अरे स्मार्ट लकडाउन के लकडाउन भनेका छन् त्यसको व्याख्या गर्नुभन्दा नि हामी आवश्यकताअनुसार खास खास बिन्दुमा गर्न सक्छौँ। त्यो हो, त्यसले अहिले तत्कालै लकडाउनको विषयमा आतङ्कित भइहाल्न पर्दैन। रोगव्याधको विषयमा पनि हामीले उपचारदेखि लिएर सबै सकभर नलागोस्, लागिहाल्यो भने पनि हामीले सम्पूर्ण ठाउँहरू, यो तपाईँले यही अस्पतालमा उभिएर भन्नुभएको छ यहीँ उपचार पाउनुहुन्छ तपाईँहरूले, सम्पूर्ण ठाउँमा चाहिँ हामीले चाहिने आइसोलेसन वार्डहरूदेखि लिएर आइसियुदेखि लिएर अक्सिजनदेखि लिएर पहिलो भेरिएन्टको बेलाको भन्दा हामी दुई तिन गुणा माथि ट्रेन पनि भएका छौँ, इक्विपमेन्ट पनि बढाएका छौँ। यी सबै चिजहरू हामीसँग भएको हुनाले सकभर हाम्रो होसियारी पहिलो कुरो, दोस्रो चाहिने सरकारको आफ्नो तर्फबाट सम्पूर्ण चाहिने यदि नागरिकलाई असिलो पर्दा तयार सरकार स्वास्थ्य कर्मीहरू हामीले तयारी हालतमा राखेका छौँ।